आमा बाउ जस्तो मान्छे सिकाउनु राखेको छ प्रमाण सिकाउनु छ. अहिले तपाईँलाई नि यहाँ मिडिया हुनुहुन्छ नि, पक्रेर त्यो सामान लिएर अदालतमा तपाईँलाई ठोक्न लाउँछु. त्यतिसम्म छ्यामा सिकाउनु छ, तपाईँले अति गरेको छ नि. ठिक बोल्नु हेर्नु छ वर्षसम्म चाहिँ तपाईँहरू जे होस् फिजिकल्ली प्रत्यक्ष भेटघाट छैन श्रीमान श्रीमतीको. प्रत्यक्ष त विदेशमा भएको मान्छे फोनमा मेसेन्जर कुराकानी भयो होला अलग कुरा छ. अनि के कारणले भेट भएन त ल भन्नुहोस् के कारणले भेट्नु? पहिलो त उहाँ विदेश गइसक्यो होइन, विदेश गएर आएकै गर्छ. विदेश गएर कति वर्षमा फर्किनु हो उहाँ? साढे तिन वर्ष तपाईँको भेटघाट भयो भयो कि भएन? भेटघाट भएन, भेटघाट गर्न आउनु किन भएन? किन भएन? साढे तिन वर्षपछि श्रीमान तपाईँ घर फर्केर आयो भने तपाईँ श्रीमान श्रीमती किन भेट्नु? यस्तो भयो, सिनियर टर्चरहरू दिनुभयो होइन. के कस्तो टर्चर? टर्चर भनेको मतलब हुन्छ नि त घरबाट निक्लि त रोगी यस्तो रो काम छैन. म उहाँले के भन्नुभएको थियो भने पहिला सल्लाहमा गयौँ हामी, सल्लाहसँगले म अर्को बिहे गर्छु तैँले नहुने भयो तँलाई पनि काम लाग्छ म अर्को बिहे गर्छु भनेको उहाँले मैले सहस स्वीकारेँ होइन अर्को बिहे गर्छु भनेको. कति सालको कुरा हो? सानीमाको छोरी माग्न सानीमाको छोरी माग्न जा भन्नुभयो. तँलाई पनि हुन्छ अनि यो बिराम भइरहेको छ तँलाई के अरे मालिस सालिस पनि हुन्छ. मेरो मेरो चाहिँ थेरापी कन्टिन्यू छ क्या, मेरो टाउको अपरेसन भएको. अनि उहाँले भन्नुभयो त्यसो भन्नुभयो. अनि त्यस पछाडि के भयो भने अब राम्रैसँग कुरा भइरहेको थियो, अचानक के भयो मलाई पछि थाहा भएन. अनि राम्रैसँग कुरा भयो अनि अलिकति मम्मीहरूले पैसा दिनुभएको थियो. हाम्रो बिहे भनेको मन्दिरबाट भएको हो, हजुरआमा खस्नु भएको थियो घरमा होइन, मन्दिरबाट भएको हो. मलाई बिहेमा केही दिन सकिनँ भनेर मलाई मम्मीले पैसा दिनुभएको थियो होइन. अनि मैले सुन किनेको थिएँ अनि उहाँले काली अब यो सुन चाहिँ यहाँ सस्तो, यहाँ सस्तो छ, यहाँ सस्तो छ, यहाँ सस्तो छ. अनि मेरो छोरा र तेरो नाममा खाता खोल, मेरो छोराको नाममा खाता खोल अनि त्यहाँ पैसा हाल्दै भन्नु. अनि किन सुन बेच्नु त बाबा, मैले दुःख गरेर किने हो नि त, मैले किने सुन म बेच्दिनँ भनेर मैले त्यो भन्दाखेरि अनि गाली गर्न थाल्नुभयो क्या. अनि बुढोको गाली खानुहुँदा सुन बेच्दा के भयो त भनेर मैले बुढोतिरै भनेँ है. अनि त्यो सुन बेचेर त्यहाँ पैसा पनि राखेको छ कुमारी ब्याङ्कमा छोराको खातामा राखेको छ. अनि त्यस पछाडि त्यो सुन पनि भयो नि त, त्यो सुन पनि भयो. अब चाहिँ तँलाई चाहिनस्, अब चाहिँ तँलाई चाहिनस्. उहाँले अब यहाँ केटा केटा मान्छे आउनुभयो, केटी मान्छेसँग त ठुलो कुरा यस्तो होइन नि, तपाईँको इज्जत छैन होला, हाम्रो इज्जत छैन, त्यस्तो नभन्नु न. हाम्रो आमा बाउ जस्तो मान्छे सिकाउनु राखेको छ प्रमाण सिकाउनु छ. अहिले तपाईँलाई नि यहाँ मिडिया हुनुहुन्छ नि, पक्रेर त्यो सामान लिएर अदालतमा तपाईँलाई ठोक्न लाउँछु. त्यतिसम्म छ्यामा सिकाउनु छ, तपाईँले अति गरेको छ नि. ठिक बोल्नु हेर्नु बोल्नु मान्छे बोलाइदिन. हामी पनि सङ्घ संस्थामा काम गर्ने मान्छे, तपाईँ जतिको मान्छेलाई नि हामीलाई थाहा छ. सामान देखान नै हो भन्ने त होइन नि मिडियामा. भान्जाहरू साना छन्, जाऊ तिमी उतै गरेर बस, इटली भन्दा यहाँ सेफ हुन्छ भन्नुभयो लकडाउनमा कोरोनाको बेलामा. अनि बाबा यसो भन्नुभयो भनेर भनेपछि लु जान त हाम्रो खर्च पनि जोगि जा भन्नुभयो उहाँले. उहाँले माइत जा भन्नुभयो लकडाउनदेखि म यहीँ छु. अनि म यहीँ छु के अरे श्रीमान श्रीमतीमा हुन्छ, अब सामाजिक ऊ छ होइन, आदान प्रदान हुन्छ सबैसँग हुन्छ होइन. अनि लास्टमा यहाँ आइसकेपछि त अब दिउँसो पनि ढोका लाउन, राति पनि ढोका लाउन सक्दिनँ नि त म. यो मेरो बाबामा घर हो नि त, त्यो कोठा होइन. अनि मलाई त्यस्तै त्यस्तै टर्चर दिइरहनु हुन्थ्यो होइन, यस्तो गर उस्तो गर यस्तो गर.
टर्चर भनेको त्यही ढोका लाएर श्रीमती श्रीमती नगिने त्यही मात्रै मलाई खुसी दिनुहोस् त म छोराको के अरे म तेरो बुढो होइन मलाई खुसी मेरो बुढालाई खुसी दिन सकेन भने मैले के हुन्छ त मेरो सोचाए होइन टोए किन लाउनु भयो म इच्छुक छुइनँ बाबा म त्यो इन्ट्रेस्ट छैन भन्दा पनि जबरजस्ती किन लाएर मलाई खुसी दिएन मेरै लागि गर्न भन्नुभयो होइन अनि त्यस्तो युज गरे होइन अनि दिनै पछि त हुँदैन नि त अनि टर्चर दिएको दिँदै गर्नुभयो दिनै पछि त ढोका लाएर म टोएसँग यस्तो गर्न सक्छु त सक्दिनँ नि त होइन अनि त्यही टर्चर के हुँदा हुँदै म झ्याप्पै मेरो नसा फुटो होइन नसा फुटो अनि यहाँबाट के अरे अब मलाई त थाहा छैन त्यो त बिरामी भएको त अब यहाँ धरान विराटनगर कता लगेपछि पछाडि पनि बोलचाली राम्रै थियो अनि के अरे पछाडि पनि बिरामी भइरहेको बेला उहाँ काठमाडौँमा पनि योतिर छ कि छैन भन्नुहुन्थ्यो क्या त्यसो भन्नुहुन्थ्यो अहिले मलाई त्यस्तो इन्ट्रेस्टै छैन भन्थे होइन अनि पछाडि गएर अनि त्यस्तै आएको त थिएन आउँछ भनेर भने अनि पछाडि तँलाई नआउने रहेछ केटी खोज भनेर भनेछ है केटी पनि खोज्न हिँडेको हो यहाँ पनि आएको अब उहाँलाई म बिरामी हुँदा पनि त्यही सेक्सै ठुलो कुरा मानिसिन्छ भने अनि मैले पनि के भयो त भनेर मैले उहाँ पनि गएको उता पनि गएको होइन आमालाई पनि भनेको रहेछ अनि त्यसरी म हिँडेँ अब उहाँले इच्छै चाहन्छन् दुनियाँका छन् त दुइटा बिहा गरेका म अलि रोगी भएँ नि त भने मैले पनि होइन दुनियाँका छन् दुइटा बिहा गरेका म अलि रोगी भएँ उहाँलाई त्यस्तै हो मेरो बुढाको लागि भनेपछि कारण यही कारणले गर्दाखेरि अनि म भन्दैछु अनि त्यति भयो अनि त्यस पछाडि के भयो उहाँले कस्तो कुरा गरिरहनु भयो बा दशा गरको बिग्रियान कि भने अनि के अरे घरतिर पूजा लाउनु पर्यो दशा गर पनि बिग्रिया छन् कि कुल नमानेको पनि धेरै भएको छ बुढो पनि बाहिरै हुनुहुन्छ भनेर कुल मान्नलाई हामी के अरे घरमा पूजा लाउनलाई घर गयौँ जान्छु भने मैले पूजा सुजा गर्नु पर्यो अलिकति दशा गर पनि चल्याउँ कि के भएको हुन् अलिकति भगवान्तिर नि विश्वास गर्नुपर्छ भनेर उहाँलाई नै सोधेँ मैले होइन मम्मी पनि आउनुभएको थियो दसैँमा सासु मम्मी आउनुभएको थियो अनि त्यहाँबाट उहाँलाई नै सोधेँ अनि त्यहाँबाट नजा भन्नु होइन अलिकति आफ्नो घरको लागि राम्रो हुन्छ भने जानुपर्छ म गएर आइहाल्छु भने इटरीमा पढ्थेँ केटाकेटी कराते जान्थेँ होइन बिहान कराते जान्थेँ दिउँसो पढ्थेँ अनि हामी गयौँ म मम्मीसँगै गयौँ अनि उहाँ पुगिसकेपछि त उहाँको कुरा पुरै फेरबदल भयो क्या फेरि यस्तो भयो अनि त्यताउँदी दायाँ बायाँ छन् भने चाहिँ मलाई थुप्रै गाली गर्ने तथा नाम बोल्ने होइन दायाँ बायाँ मान्छे छन् भने चाहिँ अनि मान्छे चाहिँ सारासुममा कोही भएन नि अनि कालो लुकोठामा बस्छ भन्ने क्या उहाँले त्यस्तो भन्नुहुन्थ्यो होइन अन्त मान्छेका छेउमा चाहिँ तथा नाम फलानो त्यो के त्यो हामीले सोच्नै नसक्ने गाली गर्ने अनि त्यस्तो गर्ने मान्छेका छेउमा चाहिँ अनि मान्छे दायाँ बायाँ जाने बित्तिकै लुकालु त्यत्तिकै भनेको मैले भित्र जाऊ त रुममा जाऊ भन्ने क्या म नि फुरुक्कै परिहाल्ने क्या त्यति भनिसकेपछि ए मेरै बुढो हो जेसुकै भन्ने पनि मन चुप्पो लागेर म नि कोठातिर बसिहाल्ने हो त्यस्तो गर्ने व्यवहार गर्नु भयो होइन अनि त्यस्तो हुँदै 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 गयो अनि बसिरहेको थिएँ अनि मेरो त कन्टिन्यू थेरापी भनेको छ है कन्टिन्यू थेरापी भनेको छ अनि सुगरको अनि यो नसाको नि अलिअलि औषधि खान्छु औषधि खाइरहेछु अहिले पनि खाइरहेछु अनि औषधि खान्छु त्यो औषधि पनि सिद्धि होइन उहाँ गयो त्यो औषधि पनि सिद्धि अनि औषधि पनि सिद्धि अनि यो खुट्टा पनि त्यति ऊ चटपटाउन छोड्यो क्या अनि चटपटाउन छोड्यो अनि के अरे म चाहिँ ऊ के अरे मेरो यस्तो यस्तो भयो म बाहिर म चाहिँ जान्छु माइत बसेर बरु थेरापी गर्छु भनेर भने अनि पहिले ल नि त ल उतै बसेर थेरापी गर भन्नु भयो होइन त्यस पछाडि चाहिँ के भयो त्यस पछाडि चाहिँ त्यो घरबाट कटेर त्यो झ्याउ पोखरी पनि जान नदिनु अनि त्यो उता पनि जान नदिनु अनि के भन्नुभयो भने
यसको दाजुले त पहिले नै मारेर फालिदिनु भनेको छ भन्नु, मेरो ठुलो दाजुले पहिले नै मारेर फालिदिनु भनेको थियो, मैले त धन्न गरेको घाँसका भारी बोकाउनु मल्का भारी, टाउको अपरेसन गरे मान्छेले घाँसका भारी मल्का भारी बोक्छ त होइन भन्नु न, अनि दिनै टर्चर दिएको दिई होइन, अब सोच्न नि सकिँदैन नि त, हाम्रो क्षमता छैन नि त सोच्न पनि सकिँदैन, अनि के अरे पहिला त आमाले पनि राम्रै गर्नुभयो, बालखामाले सबैलाई रोग लाग्छ, अनि बालखामाले सबैलाई रोग लाग्छ, रोग लागेपछि त्यस्तो गर्न पाइँदैन, अब तेरो भाग्यमा त्यस्तै थियो भन्दै भन्दै हुन्थ्यो आमाले पनि, अनि पछि उहाँले के भन्नु भने त पनि त्यही बुहारीतिर लाग, आमालाई पनि गाली नै गर्ने राँडी रन्डी आमालाई पनि युज गरेको छ, उहाँले दिदीलाई पनि युज गरेको छ राँडी रन्डी, या मम्मी बुवालाई त कति भनेको छ भनेको छ राँडी रन्डी, तँ अपशब्द अपशब्द त कति छ कति छ अपशब्द त कति छ अपशब्द त कति छ कति छ, राँडीकी छोरी भनेको छ होला राँडीकी छोरी, अनि अपशब्द कति बोलेको छ, अनि मम्मीले चाहिँ के भन्नुभयो भने अब जस्तै भयो नि अब उहाँलाई मेरो मम्मीलाई अब छोराले त बुहारीतिर लाग्छ म यतै मर्छु भनेपछि मम्मी छोरातिर लाग्छ कि बुहारीतिर भन्नु त, अन्त अब त छोरा मम्मी त पहिला त होइन बिरामी छे त्यस्तो नभन यताउता बालखामाले यस बिरामी जो पनि हुन्छ भोलि त अनि होलास् भन्दै हुन्थ्यो सासु मम्मी, अनि भरे फोन गरेर के भन्नुभयो भने अब तँ पनि त्यहीतिर लाग म पनि यतै मर्छु भन्नुभयो उहाँले, अनि त्यस पछाडिदेखि चाहिँ अलिक यो मैले अलिक धेर बोल्न पनि हुँदैन अहिले क्या, यो टाउको बिरामी छ नि त धेर पनि बोल्न हुँदैन होइन, अनि उहाँलाई चाहिँ चित्त नबुझेको कारण चाहिँ अब ठुलाकाका अलिअलि पैसा लागेका छन् माइतका, माइतका पैसा चुप लागेको छ अनि माइतका पैसा लागेछन्, अनि फेरि के भन्दैछ डक्टरले भने फेरि फलोअपमा आउनु भनेको छ क्या, फलोअपमा आउनु फेरि फलोअप अर्को अपरेसन भनेको छ क्या, फलोअपमा होइन अर्को अपरेसन भनेको छ क्या, अर्को अपरेसन भनेको छ, अब सम्पत्ति सबै सकिने भयो भनेर यो दुनियाँ ऊ गर्नुभयो होइन, सम्पत्ति सबैले जिरो छ मान्छे मलाई दबाई सकिन्छ केही जिरो नि छैन, तिन वर्ष कमाएको सम्पत्ति देखाएकै छैन कसरी जिरो छ, केही जिरो पनि छैन होइन, मेरो त भाडा पनि ठुला ठुलो तिर्दै छ, एक वर्षको भाडा पनि ठुला ठुलो तिर्दै होइन, उहाँ त हजुरकै सरसल्लाहले आएको हो, म छोरा पढाउन हजुरकै हजुरले लिएर आएको हजुरले लिएर आएको हजुरले लिएर आइसकेपछि यता पढेको तपाईँलाई मुख्य मुख्य चित्त नबुझेको एक नम्बर नम्बर एक के हो श्रीमान्छ चित्त नबुझेको एक नम्बरमा के हो भनौँ एक नम्बर चित्त नबुझेको उहाँसँग त्यही त अब छोरा हुर्केर डिभोर्स गर्ने जरुरी नै छैन भने मैले अहिले होइन पहिलो कुरो चित्त नबुझेको एक नम्बरमा चित्त नबुझेको चाहिँ अब त्यही टर्चर दिने अनि टर्चर के सम्बन्धी यौन सम्बन्धी हो अर्को दोस्रो कुरा अर्को मन नपरेको पतिको तपाईँ श्रीमानको दोस्रो मन नपरेको कुरा चाहिँ के भन्नु अरू ठिकै छ भने चाहिँ यौन तपाईँलाई मलाई टर्चर हो यौन टर्चरले नै म नसा फुट्या हो म बिरामी मेरो यौन टर्चर अब म फेरि पनि तपाईँको कुरा फेरि पनि सुन्छु के हो तपाईँ